तिन चार वर्ष भइसक्यो हामीले अनलाइनमा हुन्छ कि प्रिन्टिङ मिडियामा हुन्छ कि हामीले रेगुलर चाहिँ लेखिरहेको छौँ. जस्तै अब यो रिङ रोडको जुन जुन इस्यु आयो, रिङ रोडको इस्यु चाहिँ सर्वप्रथम रेज गरेको चाहिँ मैले नै हो भन्नाले मार्केटमा कुरा त जहाँ पनि भइहाल्छ तर मिडियामा आएको चाहिँ सुरुमा चाहिँ यो लेख्नुपर्छ भनेर मैले म र एकजना साथीले हामीले गलत डिजाइनमा बनेको आठ ट्रेनको रिङ रोड भनेर लेख्यौँ. यो कम्तीमा नि 43,000-44,000 प्रडक्ट चाहिँ सेयर भएको छ कि हार्दिक. त्यसले चाहिँ एक प्रकारको सोसाइटीमा डिस्कोर्स प्लस सामाजिक सञ्जालमा एक प्रकारको झगडा हुन्छ नि, वाद विवाद पक्ष विपक्ष चाहिँ यसले एक प्रकारको चाहिँ काठमाडौँको अर्बन रोड कन्डिसनमा एक प्रकारको पक्ष विपक्ष केही हुनुपर्छ केही हुनु पर्दैन एउटा एक एक प्रकारको डिस्कसन चाहिँ यसले क्रिएट गराएको थियो मैले बुझेसम्म. त्यो बाहेक मैले अन्नपूर्ण प्रश्नमा पनि कहिलेकाहीँ लेखेको छु. त्यो बाहेक नागरिक न्युजमा सेतो पार्टीमा एन्ड त्यो ल त्यसबाहेक अपिलतिर चाहिँ यो एङ्ग्री प्लानर ह्यासट्याग राखेर बेला बेलामा धेरै कहीँ जानुभयो भने फोटो खिच्ने अनि त्यसको बारेमा केही कमेन्ट गर्ने त्यो खालको मिडियामा प्लस सामाजिक सञ्जालमा सानोतिनो भनी क्याम्पेनिङ हामीले गरेका छौँ. त्यसैलाई अलिकति आज सबैको अगाडि राख्न मात्रै खोजेको हो. र कतिपय यहाँ हामीले प्रयोग गरेका फोटोहरू चाहिँ तपाईँले सामाजिक सञ्जालमा जो सामाजिक सञ्जालमा क्रियाशील हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ देखिसक्नुभएको फोटोहरू नयाँ फोटोहरू छैन. यसको अलिकति हामी ब्याकग्राउन्डको बारेमा कुरा गर्छौँ, त्यति डिटेलमा छैन. अनि पोलिसी एन्ड स्ट्यान्डर्ड धेरै पोलिसीहरू छ तर अर्बन रोडलाई छुने चाहिँ कोर पोलिसीहरूको बारेमा हामी अलिकति ब्रिफ डिस्कसन गर्छौँ. अनि प्र्याक्टिसेस एन्ड टिपिकल इक्जाम्पल कस्तो छ त हाम्रो अर्बन रोडको कन्डिसन त्यसको बारेमा अलिकति कुरा गर्छौँ. रिकमेन्डेसन हुन त अब त्यो रिकमेन्ड गर्ने लेभलको नलेज छ मसँग हामीसँग त्यति छैन तर पनि सामान्य रिकमेन्ड चाहिँ अलिकति हामीले गरेको छौँ. फाइनली चाहिँ समरी अब जस्तै अर्बन रोड डिजाइन फर ट्राफिक हुन्थ्यो होइन, अब हाम्रो चाहिँ यहाँ के भइरहेको छ भने अर्बन रोड डिजाइन चाहिँ छैन, अर्बन रोड फर ट्राफिक कन्जेक्सन भइरहेको छ क्या. नर्मली खास अर्बन रोड डिजाइन चाहिँ छैन अहिलेसम्म देखिएको छैन. अनि अब पिपल इसेन्ट्रिक हुनुपर्ने हो, नट फर पिपलको लागि चाहिँ छैन. हामीले अहिलेसम्म ब्ल्याक त भन्ने बित्तिकै बाटो भन्ने बुझ्छौँ, ब्ल्याक सिम्पल. अब त्यसले गर्दा के भएको छ भने मोबिलिटीमा त पक्कै गाह्रो छ होइन. सामाग्रीको मान्छे गङ्गोको जानु पऱ्यो भने त सरी लगन हिलको मान्छे गङ्गोको जानु पऱ्यो भने कति किलोमिटर 10-12 किलोमिटर होला, 1.5-2 घन्टा लाग्छ. मैले मास्टर पढ्ने बेला म चाहिँ युनिभर्सिटीभन्दा 32 किलोमिटर टाढा बस्थेँ, 32 किलोमिटर म सधैँ जाने अनि इजिली गर्थेँ क्या. अब इम्प्याक्टिङ सोसियल अनि इकोनोमिक एक्टिभिटिज, सोसियल अनि इकोनोमिक एक्टिभिटिज पनि छ. तपाईँको फुटपाथ राम्रो भएन अथवा बाटो खनिदियो वर्षौँ छोडिदियो भने त त्यो टाइम व्यापारै बन्द हुन्छ, प्लस अरू अरू प्रब्लम पनि त्यसले क्रिएट गरिरहेछ. पपुलेसन सरी पल्युसन इन्क्रिजिङ त भइहाल्यो काठमाडौँमा, अब तपाईँले यहाँको चाहिँ पल्युसनको कन्टेन्टहरू हो त्यो त अब मिडिया बेला बेला मिडियामा आउँछ, संसारको वर्स्ट मध्येको हो भन्छौँ हामी होइन. त्यसको छ सेफ्टी, हाम्रो चाहिँ भेहिकल एक्सिडेन्ट रेट हाइएस्ट मध्येमै छ हाम्रो यहाँ. कन्जेक्सन भइहाल्यो, अब हेर्दाखेरि त हामी अब टुरिज्मलाई थमेल हाम्रो सेन्टर भन्छौँ, त्यो थमेल नै जानु नसक्ने कन्डिसन छ होइन. यसको चाहिँ मल्टी डाइमेन्सनल इम्प्याक्ट छ क्या, त्यसको चाहिँ टुरिज्मदेखि लिएर सबै कुरादेखि लिएर. अब ब्याकग्राउन्ड, अब एउटा रिसर्च पेपर अनुसार चाहिँ यो जस्ट तपाईँले यदि कुनै डाटा रहन्छ भने सच्चाइदिनु होला है, त्यसमा चाहिँ हामी खुसी हुन्छौँ. अब नर्मली चाहिँ सिन्स 2006 चाहिँ 12,000 बढी मानिसको चाहिँ रोड एक्सिडेन्टबाट चाहिँ मृत्यु भयो भनेर छ है, जुन चाहिँ हाम्रो जुन सिभिल वार हुन्छ नि सोकल त्यसकोभन्दा बढी लगभग त हारारीको 12,000 मान्छे मऱ्यो भने त हाम्रो पुरै राज्य संरचना नै उथलपुथल भइसक्यो. तर त्यत्रो मान्छे मरेको अर्को सेक्टरको खासै कसैलाई अहिलेसम्म चासो छैन क्या होइन. त्यही शान्ति पुननिर्माणमा मात्रै हाम्रो अरबौँ खरबौँ गइसक्यो होइन, तर त्यति मात्रामा मान्छे मरेको अर्को सेक्टरमा चाहिँ हामीले करोड छुट्याउनु पऱ्यो भने पनि दाँतबाट बसिन आउँछ, त्यति खासै सोचिरहेको छैन. जति पनि नेपालमा एक्सिडेन्ट हुन्छ त्यसको एबाउट 50% एक्सिडेन्ट चाहिँ एबाउट 50% कोही ठाउँ 45 भनेको छ, कोही ठाउँ एबाउट 40 भनेको छ, कोही ठाउँ 60 पनि सक्ने रिपोर्ट हुन्छ. काठमाडौँ भ्यालीमा मात्रै हुन्छ, काठमाडौँ भ्यालीमा पनि इनसाइड दि कोर एरियामा. अब यो जुन अहिले रिङ रोड बनिरहेको छ एक्सपान्सन भएर त्यसको म पनि कति केही महिनाभित्रमै 213 एक्सिडेन्ट भयो अनि 194 मान्छेहरूको सामान्यदेखि सिरियस इन्जुरी भयो अनि जसमध्ये चाहिँ 70% चाहिँ टु व्हिलर मोटरसाइकलहरू चाहिँ इन्भल्भ भएको देखिन्छ. अब
chances of vehicle crashes are more than 100 times higher than in Japan. Japansang comparable ho kya hai na, toh different aspect huncha hai na. At Tokyo mein matre Nepal ko jansakya hai, badi manche basta, toh bhi manage bhayo sakya. Ani ab hami kahan chahiye road to land area ratio thi. Exact to the data aisakya chha na. 4%, 5%, 6%, 8% samma bhancham tara mero knowledge anusar chha kamti ma 15% bhayo bhane balla well managed sadak राख्न सकिन्छ भन्ने खालको छ. अब मास ट्रान्जिट त्यस्तो खासै छैन, अलिअलि सुनेको साझा हो. अरू खाँचो त्यस्तै वेल म्यानेज मास ट्रान्जिट सर्भिस छैन. अनि ट्राफिक रुल चाहिँ अब इम्प्लिमेन्टेसन धेरै पोर छ. डिसिप्लिन त अब हामीले खासै अब त्यस्तो खासै मानेको देख्दैनौँ. अब अहिले भनेकै मुलिङ नारायण खण्डमा अस्ति त्यहीबाट ड्राइभ गरेर आइरह्यो, त्यो कसैले पनि लेन सकिठाक लेनको बिचमा चलाइरहेको छ क्या, लेनको बिचमा चलाएको थियो, सोलिड लाइन छ, ओभरटेक गरिरहेको छ, होइन लेन डिसिप्लिन चाहिँ कम्प्लिटली छैन भनौँ न. त्यसले गर्दा पनि एक्सिडेन्ट चाहिँ बढिने खालको छ. मैले भनिहालेँ लगभग टोटल एक्सिडेन्ट इन नेपालको चाहिँ 50% काठमाडौँ भ्यालीमा हुन्छ, त्योमध्ये चाहिँ सिटीमा चाहिँ 80%भन्दा बढी छ कोर एरियामा. त्यो बाहेक चाहिँ अर्बन यो अर्बन रोडकै एउटा पार्ट हो होइन. हुन त अहिले जति पनि अर्बन रोड जस्तै अर्बन रोड स्ट्यान्डर्ड छ होइन, त्यसले ड्रेनको बारेमा बोल्दै बोल्दैन क्या. त्यो पनि ड्राफ्ट हुनलाई एप्रुभ भएको छैन है, ड्राफ्ट हो तर ड्रेनको बारेमै छैन. हामीले चाहिँ ड्रेनलाई अर्बन रोडको कम्पोनेन्टै मानेको छौँ अहिलेसम्म, किनभने एउटा बाटो बनाउँछ अर्काले खनिदिन्छ, त्यो म्युचुअल कोअपरेसन पनि छैन. तर यसको बारे हामी धेरै बोल्दैनौँ. अब पोलिसीहरू चाहिँ हामीसँग साह्रै धेरै पोलिसी छ, तर यसमा मात्रै केही मैले अलिकति गर्न खोजिरहेको, हामीले एक्सप्लेन गर्न खोजिरहेको थियौँ. राष्ट्रिय यातायात नीति अब यो 2073 चाहिँ मसौदा तयार भइरहेको थियो होइन, तर अहिले त फाइनल एप्रुभ भयो कि भने मैले एक दुई ठाउँ बुझ्न खोजेँ, त्यसको आधिकारिक त मैले पाइनँ. तर 1958 हाम्रो राष्ट्रिय यातायात नीति छ, अहिले समय सात पेज गर्ने, अहिले अब संहितामा गएको भनेर त्यसलाई अपडेट गर्ने ड्राफ्ट चाहिँ बनाएको छ, त्यो एप्रुभ चाहिँ भइसकेको छैन जस्तो लाग्छ मलाई. अर्को राष्ट्रिय पर्यावरण रूपमा दिगो यातायात रणनीति, त्यो पनि ड्राफ्ट हो तर त्यो पनि एप्रुभ भइसकेको जस्तो लाग्दैन. सहरी सडक मापदण्ड छ, यो पनि ड्राफ्टमा छ. यो ड्राफ्टमा भए पनि के भने नर्मली सहरको स्ट्यान्डर्ड चाहिँ नर्मल त्यति धेरै चेन्ज हुँदैन क्या. तपाईँले अब फुटपाथ बनाउने भनेको मान्छेको भोल्युम बेसमा हो नि त, कति मान्छे आवाज जावाज गर्छ त्यसको बेसमा हो. नर्मली नर्मल इन्टरनेसनल स्ट्यान्डर्डै फलो गर्ने, त्यसमा थोरै तलमाथि हाम्रो जियोग्राफिक कन्डिसन हाम्रो चाहिँ बिहेभियरमा थोरै तलमाथि फरक पर्न सक्छ. ओभरअल चाहिँ त्यही नै हुन्छ उनीहरूलाई. नेपाल सडक मापदण्ड, अब नेपाल सडक मापदण्ड खासै यो स्ट्राटेजिक रोड नेटवर्कको लागि हो, तर काठमाडौँभित्र चाहिँ रिङ रोड पनि अहिले सडक विभागले गरिरहेको छ. अब अरणीको हाइवे भन्नुहुन्छ भने माइती गर्दाखेरि हाम्रो साँगा भ्यालीभित्र परेको पार्ट छ. अब त्यसपछि त्रिभुवन राजपूत पनि हामी त्रिपुरेश्वरबाट नागडुङ्गा कम्पनी पनि हामी त्रिभुवन राजपूत पनि सडक विभाग अन्तर्गत पर्छ, भ्यालीभित्रै आयो. त्यस कारणले गर्दा केही पाटहरू त्यसमा छ. अब ट्राफिक चिन्ह नियमको म्यानुअल छ, सडक विभागको बेला बेलाको 5 वर्ष अवधारणाहरू एक्सन प्लानहरू भिजनहरू हुन्छ, अथवा राष्ट्रिय योजनाको भिजनहरू पनि थुप्रै खालको छ. अनि त्यही बाहेक काठमाडौँ उपत्यका विकास प्राधिकरण, काठमाडौँ उपत्यका नक्साङ्कन कार्यक्रम बाहेक अन्य इन्टरनेसनल मापदण्डहरू, यो युएनको कन्भेन्सन पनि छ. युएनको कन्भेन्सन यो मैले किन राखेको भने सायद 2 वर्ष अगाडि होला, सार्वजनिक लेखा समितिकोले चाहिँ काठमाडौँका सबै सडकमा 120 मिटरमा जेब्रा क्रसिङ हाल्ने भनेर डिसिजन गरे होइन. सडक विभागको डिजीलाई र भौतिक एकजना मन्त्रालयको सचिवलाई बोलाएर पनि उनीहरूले ताकेदा गऱ्यो, त इम्प्लिमेन्टेसन चाहिँ भएको छैन. अनि मैले चाहिँ त्यति बेला सार्वजनिक विकास समितिको सभापति रविन्द्र अधिकारी हुनुहुन्थ्यो, मैले सामाजिक सञ्जाललाई उहाँलाई सोधेँ कहाँबाट ल्याउनु भन्दाखेरि हामीले इन्टरनेसनल स्ट्यान्डर्ड फलोअप गरेको भन्नुभयो, कुन हो भन्दाखेरि चाहिँ यो देखाउनु भएको थियो होइन. अब त्यो चाहिँ बेसिकली हेरिटेज सिटीको लागि हो कि जस्तो लाग्यो मैले बुझ्दा चाहिँ हो. काठमाडौँको केसमा चाहिँ अब 120 मिटरमा जेब्रा क्रसिङ राख्ने त्यति कति रिलायबल, त्यो अब अध्ययन र सामान्य कुराहरू गर्न राख्ने होला. अब राष्ट्रिय यातायात नीति, मैले राष्ट्रिय यातायात नीति नेपाल रोड स्ट्यान्डर्ड सबैको चाहिँ सहरी सडकसँग के बोल्छ त्यो कुरा मात्रै ल्याएको छु, अरू कुरा ल्याएको छैन. अब यसको भूमिकामै के लेखाएको छ भने सार्वजनिक यातायात सेवाको गुणस्तरको लागि उपयुक्त प्रविधिको मास ट्रान्जिट प्रणाली विकास गर्नुपर्छ भनेर 2058 एप्रुभ भएको, 2078 20 वर्ष भइसक्यो, खासै सिन्धु भान्सेको देखिँदैन है. त्यसपछि यसको गोल डिफ्रेन्ट गोल छन्, त्योमध्ये सहरी सडकलाई चाहिने गोल भनेको चाहिँ किफायती प्रभावकारी सर्वसुलभ पहुँचयोग्य भरपर्दो सुरक्षित समावेशित र जलवायु तथा विपद न्यून जोखिमयुक्त यातायात प्रणालीको विकास गर्ने भनेको छ. त्यसमा 14 रणनीतिहरू छन् त्यो गोललाई एचिभ गर्नको लागि, त्योमध्ये सहरी यातायातको
छ नम्बरको रणनीतिहरूमा सहयता भनेको छ, त्यसमा चाहिँ धेरै कुरा छ, मैले यसो केही गरेको छु। सार्वजनिक यातायात मैत्री सहर विकासको अवधारणा प्रवर्धन गरिने 58 सालमा भनेको कुरा है यो, पैदल मार्ग साइकल रिक्सा लगायत नन मोटराइज भन्छ तिनीहरूको चाहिँ विकास पूर्वाधारको लागि न्यूनतम मापदण्ड तयार गरी लागू गरिनेछ। चौरा फुटपाथ निर्माणलाई प्राथमिकतामा राखिनेछ। मुख्य बजारमा छहारी सहितको अतिरिक्त फुटपाथ, सहरी सडक तथा घनावटी भएको राजमार्गको खण्डमा मापदण्ड अनुसारको फुटपाथ, आवश्यकता अनुसारको साइकल लेन भनेको छ होइन, अहिलेसम्म त त्यस्तो खास देखेको छैन। अनि सहरी क्षेत्रका मुख्य सडकमा काक क्रसिङहरूमा फ्लाइओभर र अन्डरपासको डिजाइन तर्जुमा गरी कार्यान्वयन गरिन्छ भने चाहिँ अहिलेको रिङ रोड एक्सपान्सन 10 किलोमिटर हेर्नुहुन्छ, अब त्यहाँ पहिला डिजाइन भएर कन्स्ट्रक्सन हुँदाखेरि कतिवटा थियो आफै बुझ्नुहुन्छ। यसमै अझ भनेको छ, उच्च क्षमतायुक्त बसहरू सञ्चालनलाई प्रवर्धन गरिनेछ। सडकको उपयुक्तता हेरी बस ऱ्यापिड ट्रान्जिट प्रणाली अब बस लेनको व्यवस्था गरिन्छ। अब काठमाडौँ भ्यालीमा रिङ रोडमा मिल्दैन भने कहाँ मिल्छ, त्यहाँ त आएन होइन, अन्त त अहिलेको तपाईँको चाहिँ विथ हेर्ने भने त राइट अफ वे हेर्ने भने त मिल्नु पर्यो नि त रिङ रोडमा हो नि त। अनि त्यसपछि रणनीति 9 के छ भने दिगो यातायात वातावरण मैत्री तथा दिगो यातायात प्रणाली भनेर एन्थ्रोबिन यातायात साधनको लागि उपयुक्त स्थान र सडकमा फरक एन्थ्रोबिन भन्दा अहिले सिम्पली साइकल बुझाउन, अब सहरी सडक किनारमा हरियाली कायम गरिनेछ भनेको छ, रिङ रोडलाई एरियल फोटोग्राफ खिच्ने भने त छाक्क समुद्र के अरे मरुभूमिको बाटो जस्तो देखिन्छ, अरू खासै केही देखिँदैन है। अब रणनीति 11 के भनेको छ भने समावेशिता भनेको छ, ज्येष्ठ नागरिक अपाङ्गता भएका समुदायको लागि इन्क्लुसिभ भन्छ। अब त खास ह्विलचेयर त काठमाडौँमा कहीँ चलाउनै सकेन, नर्क हो एक प्रकारको, आज जुन आँखा नदिनेहरूलाई त अहिले म फोटो देखाउँछु होइन, सोझै लहर खाडामा हाले जस्तो छ क्या, क्राइमले गर्दा क्राइम जस्तै छ। अब यो राष्ट्रिय पर्यावरणीय रूपमा दिगो यातायात नीति छ, यो खास इङ्ग्लिसमा छ होइन, यसको चाहिँ अब्जेक्टिभ भनेको चाहिँ भिजन भनेको डेभलपिङ ए ट्रान्सपोर्ट सिस्टम द्याट इज इफिसियन्ट एसेसेबल पिपल सेन्ट्रिक अफोर्डेबल रिलायबल सेफ इन्क्लुसिभनेस एन्ड इन्भाइरोमेन्टल फ्रेन्डली, सातवटा कति छ, कुनै पनि कहीँ खासै त्यो डिरेक्सनमा गएको पनि एउटा अब्जेक्टिभको डिरेक्सनमा गएको चाहिँ खासै देखिँदैन। अब पिपल इसेन्ट्रिक भन्छ, पिपल इसेन्ट्रिक त छैन, कालो पत्री गर्थ्यो गाडी त कार त गुडिहाल्छ, अरू त केही पनि छैन, त्यसमा भेहिकल इसेन्ट्रिक मात्रै भएको छैन। अब इन्क्लुसिभनेसमा अब रिङ रोड त्यत्रो चाक्लो छ है, मान्छे अब बिचमा चाहिँ हामी रिफ्युज भन्छौँ अथवा बिचमा एकछिन रोकिने ठाउँ त्यस्तो खासै केही छैन, मान्छे क्रस गर्ने पनि छैन। अब अहिले हामीले के अरे कलङ्कीको फ्लाइओभर देखाउँदाखेरि छैन, त्यहाँ अलिकति आउँछ। अब सहरी सडक मापदण्ड छ है, अब सहरी सडक मापदण्डमा चाहिँ यसले चाहिँ पथ भनेको छ, सडक भनेको छ, मार्ग भनेको छ, गल्ली भनेको, त हामीले यो ब्याचलरमा ट्रान्सपोर्टेसनमा पढ्यो भन्दा थोरै फरक छ होइन, अब देशअनुसारै फरक छ, कहिले एभिन्यू भन्ला स्ट्रिट भन्ला हो, तर हाम्रो चाहिँ प्रपोज गरिएको जुन प्रस्तावित सहरी सडक मापदण्डले चाहिँ पथ सडक मार्ग गल्ली पदयात्रु क्षेत्र यसरी लेखाएको छ, इङ्ग्लिसमै यसरी लेखाएको छ, मैले त्यो भएर यसलाई जस्ताको जस्तो राखेँ हो। अनि साइकल लेन भन्छ, सहरी सडकले ड्रेनेज बारेमा चाहिँ केही पनि बोल्दैन, ड्रेनेज बारेमा चाहिँ अब दुईवटा नक्सा बनाएको छ, दायाँ बायाँ घर देखाएको छ, घरको दुईजना लेफ्ट साइड राइट साइडको इन्फ्रास्ट्रक्चर बिल्डिङ छ, बिचमा चाहिँ ड्रेनको केही पनि छैन, यो चाहिँ फोटो मैले त्यहाँबाट लिएको। अब के भन्छ भने फोर अर मोर सेपरेट लेन्स फर मास ट्रान्जिट बसेस अदर मोटराइज भेहिकल बाइसिकल एन्ड पेडेस्ट्रियन, द लेन्स फर पेडेस्ट्रियन एन्ड नन मोटराइज ट्राफिक स्याल बी एट ए डिफ्रेन्ट लेभल देन द्याट फर दि मोटराइज ट्राफिक भन्छ। चार लेन भनेको अब यसरी दुईवटा गाडी जाने, यसरी दुईवटा गाडी जाने, यहाँको मेजर रोडहरू तपाईँ देखिहाल्नुहुन्छ, माइतीघरबाट उता जानुहोस् अथवा जावला हिलबाट कोपन्डा आए पनि भयो, यो रामसभा पथ हो, धेरै चार लेन चाहिँ मेजर मेजरमा हाम्रो चार लेनै छ। अब त्यहाँ चाहिँ यो कम्पोनेन्ट एउटा अप्सन, अरू अप्सन पनि हुन्छ, यो कम्पोनेन्ट चाहिँ किनभने अब यो अलिक भत्काएर बनाउनु थाले कि 2012-13 समथिङ कहिलेबाट हो, त्यस योभन्दा खासै त्यस्तो केही कम्पोनेन्टहरू त्यसमा भएको चाहिँ देखिँदैन। हुन्छ यो प्रस्तावित हो, यही अनुसार किन गर्नुपर्छ भन्नु होला, यो प्रस्तावित भने पनि भोलि अप्रुभ भयो भने यस्तै यस्तै हुने, अलिअलि चेन्ज हुन्छ होला डिमेन्सनहरू, अलिअलि लेनहरूमा अलिअलि तलमाथि हुन्छ होला, नत्र आखिरीमा अप्रुभ हुने चाहिँ यस्तै नै हो क्या। सडक भन्छ, अब सडक चाहिँ 2 लेन्स वाइड विथ एन एडिसनल एक्सक्लुसिभ लेन इफ मास ट्रान्जिट इज पोसिबल भनेको छ, मिनिमम चाहिँ 16 मिटर वाइड हुनुपर्छ, पेडेस्ट्रियनको भोल्युम एकदम बढी छ भने 20 मिटर, सामान्य पहिला भएका 2
दुई लेनको बाटोहरूलाई पोसिबल छ भने सडकमा चाहिँ यसमा गल्लीहरूलाई चाहिँ सडकमा अपग्रेड गर्नुपर्छ भन्छ होइन। अहिले जहाँ पनि के भन्छ पेडेस्ट्रियन एन्ड बाइसिकल ट्राफिक सेल हेभ एक्सक्लुसिभ प्रायोरिटिज एन्ड गेट हायर प्रायोरिटी भनेको छ, यहाँ त कहीँ देखिन्न होइन। साइकलमा त साइकलमै गएर साइकललाई प्रमोट गर्ने मान्छेहरू पनि एक्सिडेन्ट भएको कुराहरू छ, सबभन्दा बढी साइकल अब उहाँ रथ आउँछ बढी जसले साइकलहरू चलाउनुहुन्छ होइन। यसको सामान्य अलिकति पनि यो एउटा रोडमा यो रोडको यो सेक्सनमा काठमाडौँमा 1500 किलोमिटर रोड छ, लगभग 500 किलोमिटर चार लेनको रोड होला, त्यसमा 1500 100 किलोमिटरमा साइकल राम्रोसँग चलाउन सकिन्छ भन्ने पनि छ जस्तो मलाई लाग्दैन, यदि छ भने चाहिँ करेक्सन गर्नु है। अनि यो चाहिँ मैले हाम्रो सरले तपाईँकै लिङ्कबाट मैले यो चाहिँ यो स्केच गरेको होइन। यो चाहिँ अब नर्मली हाम्रो चाहिँ सडक भन्ने कुरा जुन छ नि युज गर्दा हुन्छ नि, नर्मली सडक भन्ने चाहिँ हाम्रो यो खालको एटलिस्ट एटलिस्ट यो यस्तो खालको इन्भाइरोमेन्ट हुनुपर्छ, अब यहाँ प्लान्टेसन कुराहरू पनि होला, एटलिस्ट यो खालको इन्भाइरोमेन्ट हुनुपर्छ भनेर इन्टरनेसनल प्लस हाम्रो जुन प्रस्तावित मापदण्ड पनि भन्छ, तर त्यस्तो कहीँ पनि भेटिँदैन। मार्ग भनेको चाहिँ एसेस रोड भनेको एकदम हाइली डेन्स बिल्डअप एरियाबाट चाहिँ एटलिस्ट सडकमा आउने खालको चाहिँ जुन हाम्रो कनेक्सन गर्ने खालको त्यस्तो खालको सडकहरूलाई चाहिँ मार्ग भन्छ हामीले। यो चाहिँ बेसी गरी पेडेस्ट्रियन एन्ड नर्मोटराइज ट्राफिकको लागि चाहिँ हायर प्रायोरिटी हुन्छ। अनि अब इमर्जेन्सी भेहिकल त जानै परिहाल्यो होइन, एम्बुलेन्सहरू अथवा तपाईँको दमकलहरू जानु पऱ्यो। अनि त्यसपछि चाहिँ अब यसमा अरू कन्स्ट्रक्सन मेटेरियल लिएर जाने अरू खालको चाहिँ भेहिकल हो भने मिड नाइटमा चाहिँ लान सक्ने खालको चाहिँ त्यस्तो खालको प्रोभिजन हुन्छ। अब यस्तो खालको हाम्रो गल्लीहरू भयो, गल्ली पदयात्रा क्षेत्र अनि साइकल लेन भयो। गल्ली भनेको नि एकदम बिल्डअप चार मिटर विथ भएको, चार कम्तीमा चार मिटर विथ भएकोबाट यसमा पनि बेसिकली साइकलहरू मोटरसाइकलहरू त्यो पनि लोकल मान्छेहरूको, अनि यसमा पनि अब इमर्जेन्सी भेहिकलहरू चाहिँ तिनीहरूलाई चाहिँ पास दिनु पऱ्यो होइन। अरू मोड अरू अदर मोड सेल बी अलाउड ओन्ली ड्युरिङ द नाइट टाइम भनेको छ। अब यस पदयात्रा क्षेत्र भनेको जस्तै हाम्रो अब हुन त यहाँ अब यो हेरिटेज दरबार स्क्वायरमा पनि गाडी लिएर जान्छ होइन, तिनीहरू त कम्प्लिटली पदयात्रा क्षेत्र हुनुपर्ने हो होइन। अब यो असममा केही समय सुरु गरेको थियो होला, ठमेलतिर पनि केही समय सुरु गरेको थियो, त्यस्तो खालको हो। अब साइकल लेन चाहिँ साइकल लेनको लागि मात्रै हो, त्यस्तो जस्तै बाहिरतिर हेर्ने भने खोलाको रिभरको कोरिडोर साइडहरूतिर त्यस्तो साइडमा चाहिँ डेडिकेटेड साइकल लेनहरू हुन्छ, त्यस्तो हामी कहाँ छैन तर हाम्रो पेपरमा चाहिँ छ। नेपाल रोड स्ट्यान्डर्ड 2070 हुँदै यसले चाहिँ स्ट्राटेजिक रोड नेटवर्क एसआरएन भन्छ, त्यसलाई मात्रै डिल गर्छ। तर काठमाडौँमा भ्याल्यूमा भएको राम्रो रोड चाहिँ सडक विभाग अन्तर्गत छ कि, जहाँ चाहिँ सडकको बेसिक कम्पोनेन्ट हाल्न सकिने रोड चाहिँ सडक विभाग अन्तर्गत नै छ, त्यही भएर यसमा मैले अलिकति डिल गर्छु। अब यसमा चाहिँ पेडेस्ट्रियनको लागि चाहिँ मैले मजाले तपाईँलाई चाहिँ यसमा प्रोभिजनै दिएछ 500 मिटर पिक 15 मिनटमा, मानौँ बिहान अफिस आवर 10 बजीतिर पिक हुन्छ भने 10 देखि 10:15 को पिक जति हुन्छ त्यो चाहिँ पेडेस्ट्रियनलाई काउन्ट गरेर 500 छ भने 1.5 मिटर, 3500 छ भने 3 मिटर भनेको छ। तर अहिलेको अब रिङ रोड हेर्ने भने खाली ठाउँमा खासै बिल्डअप एरिया नभएको पनि त्यही नै छ, कोटेश्वरमा पनि त्यही नै छ, सायद मार्जनमा पनि त्यही नै हुन्छ। त्यहाँ त मार्जन हेर्ने भने मलाई त्यहाँ खासै मार्जन अथवा कोटेश्वर पलङ्गी हेर्ने भने हामी यो रेन्जमा पर्छौँ होला, सायद हाइस्ट रेन्जमा पर्छौँ होला, हाम्रो फुटपाथ पनि लगभग यति हुनुपर्ने त्यो पनि स्टडीको विषय हो, त्यो मेरो एउटा एप्रोक्सिमेसन मात्रै। तर हामी कहाँ के छ भने होल रिङ रोडमा पर्पज गरेर एउटै विथ छ क्या, भनेको रिसर्च बेस्ड भन्नुहोस् अथवा तपाईँको डाटा बेस्ड चाहिँ डिजाइन छैन कहीँ पनि। त्यो बाहेक अरू सडकहरूमा पनि अरू कोर काठमाडौँको सडकहरूमा पनि रिसर्च बेस्ड अथवा डाटा बेस्ड डिजाइन चाहिँ छैन, एउटै फुटपाथ विथ हाल्दै सक्यो। त्यसपछि मेडियनको कुरा गर्छ, चार लेनभन्दा बढी मेडियन चार लेनभन्दा बढीको चाहिँ सडक छ भने मेडियन्स हाल्नुहुन्छ, इभन ब्रिजमा समेत मेडियन्स हाल्नुहुन्छ। ब्रिज त कस्टली इन्फ्रास्ट्रक्चर हो नि त, नेपाल रोड स्ट्यान्डर्डले इभन ब्रिजमा समेत मिनिमम 1.2 मिटरको मेडियन हाल्नुहुन्छ। तर अहिले भनेको रिङ रोडमा अहिले जति पनि त्यसमा छैन, कहिले पनि डिबेट गऱ्यो भने साथीहरूसँग चाहिँ किन चाहियो भन्ने समेत त्यो खालको आउँछ क्या। स्ट्यान्डर्ड पढ्नु पऱ्यो अथवा स्ट्यान्डर्ड नै इम्प्लिमेन्ट नगर्यो भने त किन बनाउने त,
त्यसपछि अब ड्रेन पनि मजाले दिएको छ कति वर्षमा आउने बाढी हुन्छ पानीको लागि चाहिँ तपाईँले ड्रेन डिजाइन गर्ने भनेर चाहिँ यहाँ त वर्षै पछि चैतमा पानी परे पनि फ्लड हुन्छ भनेको रिटर्न पिरियड वान इयर पनि भएन त छैन अब त्यसपछि रोड साइड ट्रीको पनि कुरा गरेर छ अहिले पनि अघि मैले भनिहालेँ रिङ रोडको एरियल फोटो हिँड्ने भने काइन्ड अफ हामी मरुभूमितिर जान लागिरहेको छौँ कि जस्तो देखिन्छ अब ट्राफिक चिन्ह नेवाली भन्ने त धेरैलाई थाहा छैन छ यो भन्ने कुरा चाहिँ खासै धेरैलाई थाहा छैन र अब ट्राफिक प्रोपर यो चाहिँ मैले अब गुगलबाट खोजेर आएको प्रोपर साइनेज जाने भने कस्तो हुन्छ भन्ने खालको छ होइन अब हामी कहाँ त्यहीँ कहीँ पनि देखिँदैन भए पनि अलिअलि भए पनि त मेटिसक्यो होइन कतिपय ठाउँमा त्यसलाई अपग्रेड गर्ने फेरि मेन्टेन गर्ने खालको छ होइन यो सडक बिहाको सायद दुई तिन वर्ष अगाडिको चाहिँ यो पाँच वर्ष अगाडिको त्यसै केही डाटाहरू मसँग आएको थियो त्यसमा 7 किलोमिटर ऐतिहासिक पद पैदल सम्पदा जस्तै काठमाडौँ दरबार स्क्वायरबाट सोइङ्गु पुग्ने अथवा यहाँ यो पाटनको अथवा भक्तपुरको त्यस्तो खालको 7 किलोमिटर अपग्रेड गर्ने त्यो पनि अब अहिलेसम्म खासै उसमा छैन अब रिङ रोड त्यो जुन कन्स्ट्रक्सन सुरु भयो त्यति बेलामा यो 5 वर्ष अवधारणा आइसकेको थियो तर त्यति बेला भनेको छ बिआरटी सञ्चालन गर्ने भएन तर अहिलेको डिजाइनमा त खासै कतै पनि आएको छैन अरू एक्सपेन्सन गरेको 4 लेनको रोडमा त्यो पनि आएको छैन यसपछि हाम्रो जुन जे हाम्रो साइडमा अब यसपछि हाम्रो चाहिँ के छ प्र्याक्टिस भन्ने हो त्यो चाहिँ तपाईँहरू सबैले देखेको फोटोहरू हो होला है त्यसको बारेमा केही एक्सप्लेन चाहिँ हाम्रो अभिवृद्धिले गरौँ धन्यवाद अब तपाईँहरू अरू क्वेसन केही छ भने म पछि आउँछु नमस्कार मेरो नाम अपिल केसी आर्किटेक्ट अरुण प्लानर र विगत 3-4 वर्षदेखि म यही प्रोफेसनमा लागिरहेको छु र मोर त्यो स्पेसिफिक प्रोफेसनभन्दा पनि म पनि तपाईँहरू जस्तै बाटोमा हिँड्ने बेलामा तपाईँले जे जे प्रब्लम फेस गर्नुहुन्छ बाटोको आधारमा मैले चाहिँ सायद मोर एज एन अर्बन प्लानर त्यो प्रब्लम चाहिँ रियल प्रब्लम हो भनेर फेस गरिरहेको छु जस्तो लाग्छ किनभने कति कुराहरू चाहिँ जस्तै मैले पहिला लेखेको आर्टिकलहरू जुन चाहिँ ओभरहेड ब्रिजहरूमा चाहिँ फ्लड छ भनेर लाग्दाखेरि कतिले चाहिँ त्यसो भए सडक बिचमा हिँड्ने त त्यसो भए ट्राफिक जाम गराउने त भन्ने खालको रेस्पोन्ड पनि आउँथ्यो अनि मैले चाहिँ होइन त्यस्तो खालको ओभरहेड ब्रिजहरूमा चाहिँ हामी वी क्यान हेभ लाइक एलिभेटर्सहरू अथवा एस्किलेटर्सहरू जान जानै पर्ने हुन्छ किनभने त्यो मोर डिसेबल फ्रेन्डली हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो त सक्दैन पोसिबल छैन भन्ने कुराहरू पनि आउँछ धेरैबाट त्यसो पोसिबल छैन भने लेट्स हेभ अ रोड विथ द जेब्रा क्रसिङ भन्दाखेरि सो दे क्यान नट वेट फर लाइक 1 मिनट्स अफ द 2 मिनट्स खालको कुराहरू पनि आउँछ र नेक्स्ट चाहिँ अब त्यो हामीले नर्मली अर्बन प्लानिङमा चाहिँ सिटी प्लान गर्दाखेरि चाहिँ सिटी फर अ भिजुअली इम्पेयर्ड पर्सन इज अ सिटी फर अल भएर सुरु गर्छौँ लाइक तपाईँ यदि चाहिँ दृष्टिविहीन हुनुहुन्छ र तपाईँको लागि सिटी सर्वसुलभ रूपमा सजिलो छ भन्ने हो भने त्यो सिटी सबैको लागि चाहिँ इजिली एसेसिबल र त्यो सिटी सबैको लागि चाहिँ सजिलो छ भन्ने बुझिन्छ तर अहिले हामीले काठमाडौँमा हेर्ने हो भनेपछि यो मेजर मेजर लोकेसनमा हेर्ने हो भने पनि हामीले जस्तै यो खालको फोटोहरू चाहिँ हामी जय नेपाल हलको अराउन्डको जय नेपाल हलको पेरिस्टेनमा हेर्ने हो भने यस्तो खालकोहरू जहाँ चाहिँ यो हाइलाइटरहरू भिजुअली इम्पेयर्डहरूको लागि हाइलाइटर राखेको ठाउँमा चाहिँ रुख काटेर गराइएको हुन्छ त यसो बेसिक कुराहरू पनि हामीहरूले चाहिँ इम्प्लिमेन्ट गर्न सकेर हुँदैनौँ अब यहाँ हेर्ने हो भने जस्तो फुटपाथ भनियो भने फुटपाथ चाहिँ नामको लागि मात्र जहाँ जहाँ मन लाग्दो छ त्यहाँ त्यहाँ राखिन्छ ठ्याक्क ठाउँ छ भनेपछि 2 मिटर अथवा 1 मिटर अथवा 75 सेन्टिमिटर चाहिँ छुटाएर राखिने चलन छ र फुटपाथलाई चाहिँ एज अ बेसिक अर्बन एमिनिटिज अथवा चाहिँ रोडको इन्टेग्रल पार्ट हो यो मान्छे हिँड्नुपर्ने पार्ट हो भन्ने चाहिँ लिँदैन जस इमेजिन योलाई चाहिँ इन्भर्सली अथवा चाहिँ उल्टो रूपमा हेर्दाखेरि चाहिँ यो बाटोमा खाल्डो परेको जस्तै हो बाटोको खाल्डो चाहिँ सबैलाई देख्छ तर चाहिँ पेसेन्जरहरूलाई हिँड्न लागेको चाहिँ इट्स अ कम्प्लिट ब्लकेड बाटोमा खाल्डो भन्दा पनि यो त तपाईँहरूको बाटोमा चाहिँ रुखहरू पल्टाएर राखेको जस्तो सिचुएसन हो हिँड्ने मान्छेको लागि र यसमा चाहिँ नर्मली जुन विभागहरू इन्भल्भ छ लाइक म्युनिसिपालिटिज अर द डिओआर विच एभर अर्गनाइजेसन इज इन्भल्भ त्योहरूको मात्र गल्ती नभएर इभन सम अफ द अदर अर्गनाइजेसन्सले चाहिँ आफ्नो होर्डिङ बोर्ड चाहिँ दे जस्ट ब्ल्याडनली पुट देयर होर्डिङ बोर्ड्स एन्ड पेरिस्टल्समा चाहिँ राख्ने गरेको छ लाइक सिम्पली हामीले हेर्ने हो भने चाहिँ स्टफ कलेजको झाउलाखेलमा हेर्ने हो भने पनि यु क्यान सी द होर्डिङ बोर्ड त्यहाँ बाटोमै छ त्यो चाहिँ मोर प्राइभेट ल्यान्ड जस्तरी नै गएको छ
र फनिली चाहिँ अझ समटाइम्स यो मेट्रोपोलिटन अफ सिटी पुलिसले चाहिँ नयाँ नयाँ त्योहरू ल्याउँछ, पोलिसिजहरू ल्याउँछ कि जो फुटपाथमा हिँड्दैन विल ह्याभ अ चार्ज फर देम काइन्ड अफ इस्यु चाहिँ. तर त्योभन्दा अगाडि चाहिँ हामीसँग अर्बन इन्फ्रास्ट्रक्चर रोड इन्फ्रास्ट्रक्चरको बारेमा छ कि छैन भन्दा हेर्दाखेरि यो एउटा इक्जाम्पल चाहिँ मैले नै अब्जर्भ गरेको, लाइक यो बाटोको छेउमा राख्ने गरेको फोहोरहरू पनि सबै छ, यहाँ हिँड्न मिल्दैन पेडेस्ट्रियनमा. लेट्स ह्याभ दोज ग्रास इन द मिडल अफ द स्ट्रिट एन्ड देन ह्याभ अ क्लियर वाकवे फर द पिपल. एन्ड देन यतातिर हेर्ने हो भनेपछि यो चाहिँ आफ्टर अर्थक्वेक सबैले चाहिँ बाटैतिर फाल्ने. इभन मैले पनि एउटा पोस्ट गरेको थिएँ, लाइक सर्वोच्च अदालतले पनि त्यो ब्रिकहरू सबै बाटोमै राखेर, सिंहदरबारको अगाडि नै बाटोमै राखेर पनि 6 महिनासम्म त्यसरी नै चल्यो. र नेक्स्ट हामीले हेर्दाखेरि चाहिँ अझ रुख रोप्नेहरू इस्युजहरू जुन छ, जुनलाई चाहिँ प्लान्टेसन भनेर चाहिँ मेट्रोपोलिटन सिटीले आफै नै प्लान्टेसन गरिरहेको छ. यो चाहिँ नक्सल पुलिस हेडक्वार्टरकै पछाडिको पाथवे हो, जहाँ चाहिँ बाटोमा नभएर मोड त्यो जस्तै 1 मिटरको बाटोमा तपाईँको 40 सेन्टिमिटर जस्तोको चाहिँ त्यो ट्री रोपेर चाहिँ यसरी गरेको, जहाँ चाहिँ 2 जना मान्छे पनि हेर्न सक्दैन. र त्यही टाइममै चाहिँ मेट्रोपोलिटन ट्राफिक पुलिस डिभिजनले चाहिँ हामीहरूले यतिजनालाई कारवाही गर्यो अनि यतिजनालाई चाहिँ 652 जनालाई चाहिँ जरिमाना दियो भन्ने खालको चाहिँ दे पोस्ट देयर पोस्ट इन आफ्नो अफिसियल फेसबुकमा चाहिँ. सो त्यो खालकोमा चाहिँ अहिले हामी इस्यु चाहिँ त्यही चाहिँ अहिले अघि हामीले डिस्कस गरेको लाइक स्ट्यान्डर्ड्स एन्ड पोलिसिजहरू भएको कुरा र अहिले इम्प्लिमेन्टेसनको चाहिँ सायद दुईवटा क्वेसन चाहिँ एकदम रेज हुन जायज छ. एउटा चाहिँ यदि स्ट्यान्डर्ड्सहरू ठिक छ कि छैन, हामी सायद पोलिसी इन्टरभेन्सनमा हामीहरूले अझै गर्नुपर्ने छ कि छैन भन्ने चाहिँ एउटा प्रश्न हुनसक्छ. र अर्को मुख्य प्रश्न चाहिँ जुन पोलिसीहरू 10 वर्ष 15 वर्ष अगाडि बनिसक्यो त्यो पोलिसीहरू इम्प्लिमेन्ट भयो कि भएनन् भन्ने कुराहरू पनि सायद इम्पोर्टेन्ट छ. र अघिकै केशव सरले भनेकै कुरामा चाहिँ जुन रिङ रोडको छ इस्युमा जुन मिडियनहरू प्रोपर क्रसिङहरू भोल्युम बेस फुटपाथ साइकल लेन रोड साइड प्लान्टेसन दिज आर द बेसिक्स अफ द रोड साइड डिजाइन लाग्छ मलाई चाहिँ. एज एन आर्किटेक्ट मैले घर बनाउनु पऱ्यो भने आई कुड विन्डो एन्ड द डुवर्स सायद यो बाटो भनेको त डुवर्स पनि नराखेको झ्याल पनि नराखेको र रुफ पनि नराखेको घर बनाएको जस्तो चाहिँ मलाई लाग्छ. त्यो अप्रुभ हुन चाहिँ त्यो जुन ट्रान्सपोर्टेसनको एक्सपर्टहरू र फन्डिङ एजेन्सिजहरू हाउ कुड दे अप्रुभ दिस काइन्ड अफ डिजाइनमा पनि हामी नर्मल्ली सिम्पली अब्जर्भ गर्नलाई पनि लाग्छ. र मिडियनको र पोल्युसनको विषयमा त कति कति छ. र अर्को कुरा चाहिँ सायद यो मास मिडियामा पनि सायद यो वाइड रोड भयो भनेपछि ट्राफिक हट्छ अबदेखि भन्ने कुराहरू त सबैले हेर्ने. वाइड रोड भएपछि त फोटोहरू राखेर चाहिँ लाइक भक्तपुरबाट कोटेश्वर टु भक्तपुरवाला चाहिँ एकदम वाइड रोडको एकदम राखेर विदेशको जस्तो फोटो राख्ने र डिफ्रेन्ट एजेन्सिजमा फेसबुक ग्रुपहरूले पनि एकदम विदेशको जस्तो भन्ने राख्ने चलन चाहिँ देखिन्छ. र त्यो खालको त्यो वाइड रोडले चाहिँ कति एक्सिडेन्ट निम्तायो भन्ने चाहिँ त्यसलाई चाहिँ लार्जली बुस्ट गरेन. त्यो चाहिँ मोर त्यो भएपछि एन्टी डेभलपमेन्ट खालकोमा चाहिँ गइन्छ. इभन हामीले कोटेश्वर भक्तपुर हेर्ने हो भने त्यो बिचको मिडियन नहुँदासम्म एकदमै धेरै एक्सिडेन्ट भएपछि त्यो बाटोमा पछि मिडियन थपिएको हो. र अहिले पनि हामीले हेर्दाखेरि चाहिँ कलङ्की सबवेमा चाहिँ जस्तो कान्तिपुरमै पोस्ट भएको चाहिँ यो अब सबवे बन्यो भने चाहिँ यसले ट्राफिक कन्जेसन चाहिँ हटाउँछ. जस्तो यहीँदेखि इफ यु रिमुभ द डेली ट्राफिक कन्जेसन द्याट स्ट्रेसेस मोटरिस्ट एन्ड पेडेस्ट्रियन भन्छ. एन्ड आई डोन्ट नो हाउ इट रिमुभ्स द स्ट्रेस इन द मोटरिस्ट अर द पेडेस्ट्रियन्स, किनभने चाहिँ पेडेस्ट्रियनको लागि चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चर त्यहाँ चाहिँ एड गरिएको छैन. र पोलिसी लेभलमै पनि जुन महानगरले अथवा अहिले मोर अर्बन रोड्सहरू चाहिँ लोकल गभर्मेन्टको आधारमा आइसकेको हिसाबले महानगरले नै आफूले कमिट गरेको जुन साइकल लेन साइकल सिटी बनाउँछु भन्ने कुरा 74-75 जुन नीतिका कार्यक्रममा आएका पनि अहिलेसम्म पनि रतनजीहरूले चाहिँ इन्भल्भ भइरहेर त्यो एक स्टेप पनि अगाडि बढेको जस्तो मलाई लाग्दैन. मोर इन द इम्प्लिमेन्टेसन पार्ट. र त्यसबाहेक चाहिँ अर्बन रोड्सको चाहिँ सायद मलाई अलि धेरै नै लागेको चाहिँ मेजर इस्यु चाहिँ जस्तो अहिले भर्खरै पनि भक्तपुरमा त्यो फ्लडको कुरा आयो, काठमाडौँमा आयो भने चाहिँ इट्स ए बिग इस्यु. तराईमा हुनु पनि तराईमा चाहिँ एभ्री इयर मैले आई बिन इन्भल्भ इन द 4 म्युनिसिपालिटिज अफ द तराई, दमक, बिर्तामोर, सुन्दर रिसान, बिर्ता, उर्लाबारी. यो चाहिँ अर्बन गभर्नेन्स एन्ड इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्ट प्रोजेक्टमा चाहिँ मेजर जुन हाइवेको स्ट्रिट छ त्यो हाइवे रोड चाहिँ
डिपार्टमेन्ट अफ रोडको अन्डरमा छ र अदर स्ट्रिट्स आर अन्डर द म्युनिसिपालिटीकोमा चाहिँ अनि हाइवेको जुन हाइवेमा चाहिँ अहिले नभएको जुन ड्रेनेजहरू छ ड्रेनेजहरू बनाउनको लागि म्युनिसिपालिटीले चाहिँ आफ्नो बजेटबाट गर्न सक्दैन बिकज नेसनल गभर्मेन्टले नै आफै गराउँछु त्यो हाइवे चाहिँ मेरो अन्डरमा छ भनेर उसले बनाउने सो एभ्री इयर जुन नर्दर्न पार्टबाट आउने ड्रेनहरू त्यो चाहिँ त्यहाँबाट आउटफ्लो नभएर चाहिँ त्यो ड्रेनेजको समस्या छ मोरओभर तपाईँले तराईको डिस्ट्रिक्ट तराईको नगरपालिका अथवा सिटिजहरू हेर्नुभयो भने चाहिँ फर्स्टमा चाहिँ नर्दर्न पार्ट गेट्स इनन्डेटेड एन्ड देन द तर अरू तलको पार्टहरू पनि द्याट गेट्स फ्लोरेड खालको कुराहरू पनि छ र मोर अहिले अहिले हामीहरूले डिस्कस गरेको चाहिँ अघि पनि सुरुमै पनि भने इट्स नट अ भेरी टेक्निकल अप्रोच टु द सोल्युसन र अहिले चाहिँ हामीलाई लागेको चाहिँ सायद यो इट निड्स टु हेभ सम काइन्ड अफ अवेरनेस इन अल सेक्टर्स अफ द दिस एकाडेमी ओर इभन द प्र्याक्टिस हामीले हेरेको चाहिँ जुन ट्राफिक सेफ्टीका कुराहरू छ एभ्री डे लाइक न्युजहरूमा हेऱ्यो भनेपछि लाइक इट्स लाइक सागर सर यु वर्किङ इन युनाइटेड स्टेट्स हामीलाई के लाग्छ भने एभ्री डे इट्स लाइक सुटिङहरू त्यो लाइक द गन सुटिङ हुन्छ युएसमा चाहिँ भन्ने हामीलाई लाग्छ सो यो न्युजहरू इफ यु कु पोस्ट द्याट इन द सिएनएन ओर द फक्स न्युज कि एभ्री डे लाइक यतिवटा ट्राफिक एक्सिडेन्टहरू भइरहेको छ इट्स नट लेस देन द्याट आई गेस लाइक एभ्री डे यु हेभ दिस न्युज लाइक कति मेरै भाइहरू चिनेको भाइहरू कति लाइक मेरै घरको छेउको रिलेटिभ्स लाइक नेभर आर इन्टु द्याट एक्सिडेन्ट होइन त्यो खालको इस्युमा चाहिँ सायद मोर डेटा एन्ड रिसर्च बेस्ड डिजाइनमा चाहिँ फोकस गर्नुपर्छ मोर कन्भिनियन्समा चाहिँ हामीहरू फोकस गर्नुपर्छ न कि चाहिँ सिटिज फर भेहिकुलरहरूको लागि मात्र चाहिँ पोलिसी डिस्कसनहरू गर्ने बेलामा पनि इट्स अलवेज लाइक द जाम भयो इट्स अलवेज लाइक द सिटिज यो दिनमा चाहिँ मोर जामहरू हुन्छ सो लेट्स चेन्ज द टाइम अफ द स्कुलको चाहिँ टाइम हुन्छ 7 बजेदेखि 8 बजे राखौँ अथवा 8 बजेदेखि 9 बजे स्कुलको भेहिकललाई 8-9 राखौँ देन विल हेभ अ अफिस सो सो नोबडी टक्स अबाउट द कन्भिनियन्स अफ द पिपल लाइक आस 10 बजे स्कुल जाने बच्चा किन 7 बजे उठेर जानुपर्ने छ त्यो खालको कन्भिनियन्सको कुरा जुन ट्रान्सपोर्टेसनसँग रिलेटेड भएको कुराहरू चाहिँ सायद एभ्री वान इग्नोर्स द बेसिक फन्डामेन्टल इन इभन इन द अर्बन रोड पोलिसी अर द नेपाल रोड स्ट्यान्डर्ड्सहरूमा चाहिँ सायद लार्जली मिसिङ छ बट मिसिङ भए तापनि एक्जिस्टिङ गुड पोइन्ट्सहरूलाई पनि हामीले सायद इम्प्लिमेन्टेसन गर्नमा चाहिँ कतै हिचकिचाहट अथवा हामी त्यहाँ पोलिसी मोनिटरिङ पोलिसीलाई चाहिँ मोनिटरिङ गर्नमा चाहिँ चुकिरहेको छौँ जस्तो पनि लाग्छ लाइक मास ट्रान्सपोर्टेसन वाकिङ एन्ड बाइकिङको कुरा जुन अघि नै सुरुमै आइसकेको कुराहरू छ त्यसलाई पनि हामीले इग्नोर गरिरहेका छौँ र रोड इन्जिनियरिङलाई चाहिँ लार्जली लिएको छ राजर देन द ट्राफिक म्यानेजमेन्ट ओर द रोड सेफ्टी म्यानेजमेन्टहरूमा चाहिँ हामी कतै चुकिरहेका छौँ जस्तो लाग्छ सिम्पली लाइक रोडको स्पिडहरू ट्राफिक कामिङहरू र साइड रोड प्रोटेक्सनहरूले पनि लार्जली चेन्ज ल्याउन सक्छ भन्ने हामीले डिफ्रेन्ट इक्जाम्पल्सहरूबाट हेर्छौँ लाइक दिस इज वान अफ द इक्जाम्पल्स अफ मेक्सिको सिटी लाइक इट्स अ 600 मिटर स्ट्रेच जहाँ चाहिँ अहिलेको पहिलाको सिनारीमा चाहिँ एभ्री लाइक 2-3 times द नेचुरल नेसनल एभरेजभन्दा चाहिँ धेरै एक्सिडेन्ट हुने र पछि मोर अर्बन डिजाइनको इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ ट्राफिक कामिङ र डिफ्रेन्ट साइनेजहरू चाहिँ इन्भल्भ गर्दाखेरि चाहिँ ट्राफिक एक्सिडेन्टहरू चाहिँ रिड्युस भएको हामीले हेरेका छौँ र इभन द हामीले सिम्पली हेर्ने हो भए पनि सिटी एयरमा जति वाइड हुन्छ त्यति स्पिड जान्छ जति तपाईँहरूको वाइड रोडहरू बनाउनुहुन्छ जति स्ट्रेट रोडहरू बनाउनुहुन्छ त्यति नै जान्छ लाइक वी हेभ दिस रिसर्च डन सम जर्मन इन्स्टिट्युट कि 30 किलोमिटर पर आवरको सिम्पली एउटा नर्मल भेहिकलले हान्यो तपाईँलाई हिट गऱ्यो भने चाहिँ इट्स लाइक कलिङ फ्रम 1 story and when it's in the 50 kilometer per hour it's like falling from 3 stories so hamle herna sakchau ki 50 kilometer prati ghanta bhayeko vehicle le chai koi koi paidal yatra hane bhane mrityu hune chai 60% chance the way it reduces up to 10% jaile jaba chai 30 kilometer per hour ma chai dharcha ra रोड चाहिँ मोर चिल्ड्रेन फ्रेन्डली मोर पिपल फ्रेन्डली हेर्दाखेरि चाहिँ कोरियाको डिफ्रेन्ट न्यु पोलिसी लाइक अर्बन सिटी डेभलपमेन्ट पोलिसीहरूले चाहिँ रोड एज अ मोर स्ट्रिटको रूपमा चाहिँ लिएको छ र मोर भाइब्रेन्ट क्यारेक्टर अफ द सिटीको रूपमा पनि लिएको छ लाइक सियोलकै हेर्ने हो भनेपछि मोर
सिटीहरूलाई चाहिँ चेन्ज गरेर रिभरको रूपमा अगेन ब्याक टु रिभरमा पनि आएको लाइक ओभर हेड फ्लाइओभर्सहरूलाई चाहिँ पार्कहरूको रूपमा चाहिँ डेभलप गरेको पनि हामीले देखेको छौँ र मेजर इस्यु सायद इट्स लाइक द रोड एक्सपान्सनमा चाहिँ जहाँ फर्स्टमा चाहिँ पेडेस्ट्रियनलाई इन्क्रोच भयो देन इट्स इट गोज ब्याक टु द प्राइभेट प्राइभेट ल्यान्ड फर्स्टमा चाहिँ पेडेस्ट्रियन चाहिँ इन्क्रोच भएको चाहिँ नोबडी स्पोक द स्पोक द्याट फर अनि ट्राफिक म्यानेजमेन्टमा चाहिँ मोर क्वालिटी क्यापेसिटी र अर्बन ट्रान्सपोर्ट सिस्टमलाई चाहिँ कन्सिडर लेस गरिएको देखियो र मोर अहिले अब जाडोको सिजन आउँदाखेरि चाहिँ सेफ ड्राइभिङ भिजिबिलिटी डिस्टेन्सका कुराहरू पनि त्यसमा चाहिँ कति स्पिडसम्म जाडोकोमा चाहिँ फगले गर्दा कति स्पिडसम्म राख्ने कुराहरू चाहिँ राख्नुपर्ने कुराहरू त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरूमा पनि फोकस गर्नुपर्छ होला र पुअर रेगुलेसन इन द पब्लिक ट्रान्सपोर्टेसन सिस्टम र यो चाहिँ जुन पहिले नै डिस्कस भइसकेका डेली मिडियाहरूमा आइरहेको र एभ्री डे एभ्री वान इज टेकिङ स्ट्यान्ड अन द्याट बट लार्जली यसलाई चाहिँ अर्बन ट्राफिक ट्रान्सपोर्टेसन प्रब्लम इज नट देयर इज नो क्विक मेथड फर इट बट लङ टर्ममा चाहिँ यदि लार्जर पपुलेसन चाहिँ अवेर भयो भने चाहिँ आई थिङ्क वी ह्याभ दिस मोर पिपल इज सेन्ट्रिक एन्ड द सस्टेनेबल डेभलपमेन्ट अफ द रोडको चाहिँ options are available in the market and we can opt for that and it's quite easier when it goes to the local government as well local government individually pani telai chai implement garna sakcha so I think it's also an opportunity with the local government and also the opportunity for the larger print media or the press media who can have this voice in this sector of ट्रान्सपोर्टेसन प्रब्लम्स एन्ड र अलिकति चेन्जेस पनि सायद पोलिसीमा अलिकति चेन्जहरू आउन सक्ने कुराहरू चाहिँ इट्स अ म्याटर अफ डिस्कसन बट अहिले भएकै कुराहरूलाई पनि इम्प्लिमेन्ट गर्दा पनि देयर क्यान बी अ लार्ज चेन्ज सो यो चाहिँ फाइनेन्स लाइज वी क्यान सी त्रिपुरेश्वर चाहिँ जेब्रा क्रसिङमा एन्ड्स इन बिट्विन सो इट्स लाइक द्याट अर्बन पोलिसीमा चाहिँ हामी सायद बिचसम्म मात्र पुगिरहेका छौँ त्यो त्यो ट्राफिक जेब्रा क्रसिङलाई चाहिँ कम्प्लिट गर्नुपर्ने आवश्यक देखिन्छ थ्याङ्क यू भेरी मच